हामीले अन द बेसिस अफ कन्भर्टिबिलिटी यहाँसम्म स्टार्ट गरेका थियौँ। त्यही पनि एकचोटि सर हेरौँ। अन द बेसिस अफ रजिस्ट्रेसनमा यदि बोन्डहरूको नाम चाहिँ रजिस्टर भएको छ भने त्यस्तो बोन्डलाई रजिस्टर बोन्ड भनेर भन्छौँ। यदि बोन्ड होल्डरको नाम चाहिँ रजिस्टर गरेको छैन भने त्यसलाई चाहिँ हामी बियरर बोन्ड भनेर भन्छौँ। यस्तो बोन्ड चाहिँ जसलाई पनि ट्रान्सफर गर्न मिल्छ, किनभने त्यो जो बोन्ड होल्डरको नाम चाहिँ रजिस्टर गरेको हुँदैन, त्यो रजिस्टर गरेको नभएपछि त्यो बोन्ड चाहिँ जसलाई ट्रान्सफर गर्न पनि सकिन्छ। अर्को थियो अन द बेसिस अफ सेक्युरिटीमा, सुरक्षितको आधारमा सेक्युर बोन्ड र अनसेक्युर्ड बोन्ड भनेर भने चाहिँ हामीले सेक्युर्ड बोन्डलाई अर्को वर्डमा चाहिँ हामीले मोर्गेज बोन्ड पनि भन्छौँ, मोर्गेज बोन्ड भनेर पनि भन्छौँ। र सेक्युर बोन्ड कसरी सेक्युर हुन्छ भन्दा कम्पनीले बोन्ड इस्यु गर्दाखेरि चल अथवा अचल सम्पत्ति चाहिँ सुरक्षित भनेको धितोको रूपमा चाहिँ सुरक्षित साथ राखेको छ भने त्यसलाई चाहिँ हामीले सेक्युर बोन्ड भनेर भन्छौँ हैन। यदि धितो नराखिकन इस्यु गरेको छ भने त्यसलाई हामी अनसेक्युर बोन्ड भनेर भन्छौँ। अर्को थियो अन द बेसिस अफ रिडम्सनको आधारमा, फिर्ता हुनेको आधारमा भनेको म्याच्युरिटी पिरियड पछाडि यदि म्याच्युरिटी पिरियड पछाडि चाहिँ यदि त्यो बोन्डलाई चाहिँ फिर्ता गरिन्छ भने है, म्याच्युरिटी पिरियड पछाडि त्यो बोन्डलाई चाहिँ फिर्ता गरिन्छ भने त्यसलाई चाहिँ रिडिमेबल बोन्ड भनेर भनेको थियौँ। अनि जस्ट अपोजिट इरिडिमेबल बोन्ड भनेको म्याच्युरिटी पिरियड पछाडि पनि नट गिभन हुने। अनि कस्तो बेलामा चाहिँ दिने त यो हैन। यसमा लगानी गरेको बोन्डको पैसा चाहिँ कहिले फिर्ता दिन्छ त भन्दा जब कम्पनी बन्द हुन्छ त्यो बेलामा फिर्ता गर्छ है। यसको चाहिँ जब समय सीमा सकिन्छ त्यसपछि फिर्ता गर्छ रिडिमेबल बोन्ड चाहिँ। र इरिडिमेबल बोन्ड चाहिँ जब कम्पनी बन्द हुन्छ अनि मात्रै कम्पनीले त्यस्ता बोन्ड होल्डरलाई चाहिँ त्यो लगानी फिर्ता गरिदिन्छ है। अब अर्को छ कन्भर्टिबिलिटी। त कन्भर्टिबिलिटीको आधारमा कन्भर्टिबल बोन्ड र नन कन्भर्टिबल बोन्ड भनेर भनेको थियो हामीले हैन। कन्भर्टिबल बोन्ड भनेको सर्टेन टाइम पिरियड पछाडि है, जस्तै यसको चाहिँ म्याच्युरिटी पिरियड पछाडि यदि त्यो बोन्ड चाहिँ सेयरमा कन्भर्ट हुन्छ भने त्यसलाई हामी कन्भर्टिबल बोन्ड भनेर भन्छौँ। जति त्यो बोन्ड बराबरको एमाउन्ट छ त्यो एमाउन्ट चाहिँ सेयरमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले कन्भर्टिबल बोन्ड भनेर भन्छौँ। भने यो नन कन्भर्टिबल भनेको चाहिँ कन्भर्ट नहुने है, जति चाहिँ बोन्डको एमाउन्ट छ त्यो बराबरको रकम चाहिँ सेयरमा कन्भर्ट हुँदैन भने त्यसलाई चाहिँ हामीले नन कन्भर्टिबल बोन्ड भनेर भन्छौँ है। यो कुरासम्म तपाईँहरूले हिजो पनि कुरा बुझ्नु भएको थियो। अब आज हामी कुरा गर्छौँ अन द बेसिस अफ प्रायोरिटी अफ रिडम्सन है। अन द बेसिस अफ प्रायोरिटी अफ रिडम्सन, अब प्रायोरिटी भनेको अलिकति प्राथमिकताको आधारमा, फिर्ता गर्ने प्राथमिकताको आधारमा है, फिर्ता हुने प्राथमिकताको आधारमा। अन द बेसिस अफ प्रायोरिटी अफ रिडम्सन भनेको फिर्ता हुने अथवा भुक्तानी प्राथमिकताको आधारमा हामीले टु टाइप्स अफ बोन्ड भनेर यसरी छुट्याउन सक्छौँ। एउटा चाहिँ छ फर्स्ट डिभेन्चर, फर्स्ट बोन्ड। अर्को चाहिँ छ सेकेन्ड बोन्ड, COND सेकेन्ड बोन्ड। अर्को पनि हुनसक्छ थर्ड बोन्ड, फोर्थ बोन्ड, फिफ्थ बोन्ड, यसरी अरू पनि हुनसक्छ। अब यसमा चाहिँ प्रायोरिटीको आधारमा चाहिँ रिडम्सन गर्ने भनेको छ क्या। अन द बेसिस अफ प्रायोरिटी अफ रिडम्सन, अन द बेसिस अफ प्रायोरिटी अफ रिडम्सन भनेको भुक्तानी प्राथमिकताको आधारमा हैन। रिडम्सन भनेको फिर्ता हुने प्राथमिकताको आधारमा चाहिँ हामीले यहाँ जस्ट अब फर्स्ट बोन्ड र सेकेन्ड बोन्ड भनेर देखिरहेका छौँ हैन। अरू पनि हुन्छन्, अब थर्ड बोन्ड, फोर्थ बोन्ड, फिफ्थ बोन्ड। यदि उसले चाहिँ कतिवटा बोन्ड इस्यु गरेको छ हैन, कम्पनीले चाहिँ अब कतिवटा बोन्ड इस्यु गरेको छ, त्यो बोन्ड इस्यु गरेको आधारमा अथवा त्यो प्राथमिकताको आधारमा अथवा रिडम्सनको आधारमा, फिर्ता हुनेको आधारमा फर्स्ट बोन्ड, सेकेन्ड बोन्ड, थर्ड बोन्ड यसरी छुट्याएको छ भनेको। यसको मिनिङ चाहिँ के हो भने यदि कम्पनी चाहिँ खारेजीमा गयो है, खारेजी भनेको कम्पनी बन्द भयो, खारेजीले हामी लिक्विडेसन पनि भन्छौँ, LIQUA लिक्विडेसन, QUIDATION लिक्विडेसन। लिक्विडेसन भनेको कम्पनी खारेज हुने हैन।
है। लिक्विडेसन भनेको चाहिँ कम्पनी खारेज हुने भन्छौँ, अथवा त्यसलाई अर्को वर्डमा हामीले कम्पनी बन्द हुनलाई WINDING वाइन्डिङ अफ पनि भनेर भन्छौँ है। वाइन्डिङ अफ भनेको पनि यसको मिनिङ के हो त, कम्पनी सदाको लागि क्लोज हो है। यदि क्लोज भन्ने मिनिङ मात्रै आयो भने चाहिँ त्यो चाहिँ आज क्लोज हुनु हो, किन आज क्लोज हुनु हो अनि भोलि फेरि ओपन भइहाल्छ। क्लोज भनेको मिनिङ चाहिँ अब जस्तै कम्पनीहरू के हुन्छ नि त भन्दा समय सकिसके पछाडि, अफिस टाइम सकिसके पछाडि क्लोज हुन्छ अनि भोलि फेरि ओपन हुन्छ, त्यसलाई चाहिँ हामी क्लोज भनेर भन्छौँ भने। यदि कम्पनी सदाको लागि बन्द गर्दैछन् भने त्यसलाई चाहिँ हामी लिक्विडेसन अथवा वाइन्डिङ अफ भनेर भन्छौँ है। लिक्विडेसन अथवा वाइन्डिङ अफ भनेको चाहिँ सदाको लागि क्लोज हुन के, सधैँभरिको लागि यदि क्लोज हुन्छ भने त्यसलाई चाहिँ हामी लिक्विडेसन भनेर भन्छौँ। अब कस्तो कस्तो अवस्थामा लिक्विडेसन अथवा वाइन्डिङ अफ हुन्छ भने यदि कम्पनी टाढ पल्टेको अवस्थामा र कम्पनीले धेरै लस चाहिँ एक्योर गरेको छ, अब कम्पनी चाहिँ त्यो लसबाट चाहिँ माथि उठ्नै नसक्ने भयो होइन, त्यसलाई पनि अब टाढ पल्टिने नै भनेर भन्छौँ। अथवा कम्पनी चाहिँ डिफ्रेन्ट अब लिक्विडेसन हुने कम्पनीहरू चाहिँ अब यसका अरू पनि अब कारणहरू हुन्छन् कम्पनी बन्द हुने। जस्तै तत्काल अहिले देशको कारणअनुसार नै त्यो कम्पनी बन्द गर्नुपर्ने भयो भने, अथवा त्यो कम्पनी त्यो कम्पनी स्टार्ट गर्ने चाहिँ डिफ्रेन्ट अब इन्भेस्टरहरूको चाहिँ अब मृत्यु भयो भने होइन, त्यो कम्पनीलाई नै अब बन्द गर्नुपर्ने अथवा क्लोज गर्नुपर्ने अथवा यस्तो यस्तो के कजेसहरू हुन सक्छन्। त्यो कजेसको कारणले गर्दा कम्पनी सदाको लागि बन्द गर्नुपर्ने हुन्छ हो। अब त्यो बन्द गर्दाखेरि त्यो कम्पनीमा लगानी गरेका बोन्ड होल्डरहरू हुन्छन्, लगानी गरेका बोन्ड होल्डरहरू हुन्छन् हो। कम्पनी चाहिँ लगानी गर्दाखेरि अथवा कम्पनीले पैसा कलेक्सन गर्दाखेरि त्यो कम्पनीमा चाहिँ लगानी गर्ने डिफ्रेन्ट अब लगानीकर्ताहरू त हुन्छन् र उनीहरूले त आफ्नो लगानी त फिर्ता पाउनुपर्छ। यदि कम्पनी बन्द हुँदैछ भने त उनीहरूले आफ्नो लगानी त फिर्ता पाउनुपर्छ भन्ने कन्सेप्ट हो। अब लगानी फिर्ता नै पाउँछ, त्यो लगानी फिर्ता हुने ग्यारेन्टी नै हुन्छ, किनभने त्यो बोन्डमा लगानी गरिसके पछाडि लगानी फिर्ता नपाउने भन्ने चाहिँ हुँदैन होइन, लगानी फिर्ता नै पाउँछ। अब लगानी फिर्ता पाउँदा पनि यसमा के छ त भन्दा प्रायोरिटीको बेसिसमा है। अब फर्स्ट बोन्ड भनेको चाहिँ जस्तै मानौँ ए क्लास भनौँ न, अब जस्तै ए रेटिङ के, ए रेटिङ यो चाहिँ फर्स्ट क्लासको बोन्ड हो, फर्स्ट क्लास है। यो चाहिँ ए प्लस बोन्ड भयो चाहिँ ल है। सेकेन्ड बोन्ड चाहिँ अब चाहिँ के भयो त, ए भयो ल भने प्रायोरिटी दिँदाखेरि के हुन्छ त अब यसलाई भन्दा, प्रायोरिटी दिँदाखेरि फिर्ता गर्ने प्रायोरिटी दिँदाखेरि अब पहिलो प्रायोरिटी चाहिँ ए क्लास बोन्डलाई दिन्छ। ए क्लास बोन्डलाई चाहिँ उसको रकम के कति हो त्यो फिर्ता गर्छ, अनि बाँकी रकमले बी क्लास बोन्डलाई दिन्छ, त्योभन्दा बाँकी भएकोलाई नै सी क्लास बोन्डलाई दिन्छ। भनेको प्रायोरिटी भनेको बोन्डको पनि एउटा चाहिँ के हो त, रेटिङ आधारमा, बोन्डको पनि चाहिँ ऱ्याङ्किङको आधारमा चाहिँ फिर्ता गर्ने गर्छ भने त्यस्तो टाइप्स अफ बोन्डलाई चाहिँ हामीले प्रायोरिटी अफ रिडम्सन भनेर भन्छौँ है। प्रायोरिटी अफ रिडम्सन भनेर भन्छौँ। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। भनेको फर्स्ट क्लास बोन्डलाई फर्स्टमा नै, सेकेन्ड क्लास बोन्डलाई चाहिँ सेकेन्ड टाइममा नै यदि रिडम्सन गर्छ भने होइन, फिर्ता गर्छ भने त्यो प्रायोरिटीको आधारमा बोन्डलाई चाहिँ फर्स्ट बोन्ड, सेकेन्ड बोन्ड, थर्ड बोन्ड, फोर्थ बोन्ड, फिफ्थ बोन्ड यसरी चाहिँ छुट्याएको हो है। यसरी कुरा बुझ्नु पर्यो। अब फेरि यहाँ प्रायोरिटी अफ रिडम्सन भनेको छ फर्स्ट क्लास सेकेन्ड क्लास भनेको छ, के को आधारमा भन्दाखेरि हामीले त्यही यसको प्रायोरिटीको आधारमा है, प्रायोरिटी हुन्छ नि हो त्यसको आधारमा नै यो बोन्डलाई चाहिँ फिर्ता गर्ने गरिन्छ है त। अब अर्को हेरौँ, अन द बेसिस अफ कुपन रेट, अन द बेसिस अफ कुपन रेट। अब कुपन रेट भनेको चाहिँ के हो त भन्दा, कुपन रेट भनेको यो कुपन रेट भनेको चाहिँ इन्ट्रेस्ट रेट, आई इज इक्वल टु होइन, कुपन रेट भनेको आई नै हो। यसलाई हामी अब मैले आई इज इक्वल टु नगरिकन इन्ट्रेस्ट मात्रै भने, आई इज इक्वल टु इन्ट्रेस्ट अथवा कुपन, INTEREST इन्ट्रेस्ट, अथवा यसलाई अर्को वर्डमा चाहिँ कुपन भनेर भन्छ है। कुपन किन भन्ने यसको पनि एउटा कहानी छ। बोन्डको रेटलाई इन्ट्रेस्ट रेट नभनेर कुपन रेट भन्ने गरिन्छ क्या। हुन त कता कता इन्ट्रेस्ट रेट पनि भनिन्छ बोन्डमा अथवा डिबेन्चरमा, तर त्यसको अर्को नाम चाहिँ के हो त, कुपन भन्ने। अब धेरै जस्तो अहिले हाम्रो ट्रान्जेक्सनमा पनि
कुपन नै भनेर आउँछ, कुपन नै भनेर आउँछ है। कुपन भन्ने साथ तपाईँहरूले बुझ्नु भएको छ, त्यो चाहिँ अहिले हाम्रो चाहिँ डिफ्रेन्ट अब लोटरीतिर होइन अथवा डिफ्रेन्ट सुपर मार्केटतिर जाँदाखेरि तपाईँहरूले एउटा डिस्काउन्टको एउटा सानो चिट जस्तो पाउनु भने त्यसलाई अब कुपन भनेर पनि अब चिन्नुहुन्छ। र यो बोर्डमा पनि इन्ट्रेस्ट अथवा कुपन भन्ने एउटा आएको हुन्छ, बढी जस्तो बोर्डमा कुपन रेट नै भनेर भने हुन्छ है, कुपन रेट भनेर भने हुन्छ। यो कुपन भन्ने चाहिँ किन भनियो भन्दाखेरि अब यसको चाहिँ पहिलादेखि नै युज भएको वर्ड हो यो पनि। यसमा चाहिँ अब कुपन भन्ने वर्ड चाहिँ कसरी युज भयो अरे भन्दा सुरुमा अब मनी मार्केट स्टार्ट हुँदाखेरि होइन हाम्रो वर्ल्डमा नै विश्वमा नै यो युरोपियन कन्ट्रीहरूले चाहिँ यो बोन्डको सुरुवात गरे भने क्या होइन, युरोपियन कन्ट्रीमा नै बोन्डको सुरुवात भएको है। यो सेयर बोन्ड भन्ने यो अहिलेको हामीले चाहिँ नेपालसम्म आएर हामीले सेयरमा लगानी गर्ने, बोन्डमा लगानी गर्ने भन्ने कुराको जुन कुराको इन्भेस्टमेन्टको इतिहास छ, जुन इन्भेस्टमेन्टको चाहिँ अब हामीले अहिले चाहिँ फलोअप गरिरहेछौँ, त्यो चाहिँ फर्स्ट टाइममा चाहिँ युरोपियन कन्ट्रीमा है अथवा डेभलप कन्ट्री भनौँ न, युरोपियन कन्ट्रीमा चाहिँ स्टार्ट भएको हो। अनि त्यो कन्ट्रीमा चाहिँ के गर्थे त भन्दा अब अलिकति सुरुवातदेखि नै जाउँ। अब ब्याङ्किङ एक्टिभिटिज भन्दा साथ पर्फर्मिङ द अथवा प्रोभाइडिङ लोन अर एक्सेप्टिङ डिपोजिट बाई सिटिङ अन द बेन्च इन द मार्केट भनेर भनिन्छ होइन। भनेको मार्केटमा एउटा बेन्चमा बसेर अब कसैलाई लोन चाहियो भने यत्रो पर्सेन्ट आउने, त्यहाँ आएर चाहिँ कागज गरेर लिएर जाने होइन। अब कोहीबाट चाहिँ अब डिपोजिट लिनु पऱ्यो भने त्यो मान्छे चाहिँ पैसा बोकेर त्यहाँ जाने अनि त्यो कागज गरेर उसले पैसा दिने भनेको त्यसलाई नै डिपोजिटको रूपमा पछि ब्याङ्कको रूपमा आयो। यसरी कारोबार हुन्थ्यो। अनि त्यो बेला पनि के भयो त भन्दा यदि मनी निडेड भयो भने उनीहरू चाहिँ केमा त्यो बेलामा बस्थ्यो भन्दा बेन्चमा बसेर अनि बेन्चको अगाडि चाहिँ एउटा कुपन जस्तो टाँस्या हुन्थ्यो अरे के। कुपन जस्तो चाहिँ एउटा अहिले चाहिँ हामी त्यो पेपर टाँस्या हुन्छ नि अगाडि, जस्तै बेन्चको अगाडि अब ग्रुप ए, ग्रुप बी, ग्रुप सी भनेर त्यो तपाईँहरू क्विज कम्पिटिसनमै देख्नु भएको छ नि त। वरिपरि बेन्चमा चाहिँ ग्रुप ए अथवा ग्रुप बी होइन, अथवा क्लास 9 अथवा क्लास 8, क्लास 10 यसरी देखिन्छ भने जस्तै। उनीहरू पनि एउटा सर्टेन ग्रुप आएर एउटा मार्केट हुन्थ्यो, त्यो मार्केट जहाँ चाहिँ यो सेयर र बोन्डको मात्रै कारोबार हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यो मार्केटमा आएर बस्ने बेन्चमा, अनि उनीहरूले आफ्नो बेन्चको अगाडि चाहिँ एउटा कुपन रेट, त्यो चाहिँ कुपन रेट भनेको कसैले अब मानौँ ल 10% राखेर है, 10% राखेर कसैले चाहिँ 10.20% राखेर, कसैले चाहिँ अब 10.25% राखेर होइन, कसैले चाहिँ अब 10.50% राखेर, अब यस्तो कुपन राखेर यस्तो कुपन चाहिँ बनाएर आफ्नो बेन्चको अगाडि उनीहरूले चाहिँ टाँस्थे अरे क्या। अनि लगानी गर्नेले चाहिँ के हेर्ने त भन्दाखेरि लगानी गर्नेले त्यो कुपनलाई हेर्ने। अब म कति पर्सेन्टमा लगानी गर्ने, लगानीकर्ताले है, फेरि लगानीकर्ताले म कति पर्सेन्टमा लगानी गर्ने भन्ने कुरा चाहिँ यो कुपनमा हेरेर चाहिँ डिसिजन गर्थ्यो अरे क्या त्यो टाइममा। हो त्यो भएको हुनाले नै अब बोन्डमा आउनेलाई रेटलाई हामीले के भन्नु त अब कुपन रेट भनेर पनि भइहाल्यो। सुरुवात इनिसियल फेजदेखि नै यदि त्यो बोन्डमा लगानी गर्नको लागि त्यो कुपन रेटलाई नै हामीले के भन्नु, त्यसमा रेट अफ रिटर्न पनि भनेर भन्छौँ। कुरा बुझ्नुभयो कुपन रेट भनेको के हो भनेर? अहिले पनि त्योमा चाहिँ के भन्नुमा चाहिँ यस्तो रेटहरू आएकै हुन्छ कि, यस्तो रेटहरू दिएकै हुन्छ। जस्तै 10% बोन्ड, 10.20% बोन्ड, 10.25% बोन्ड, 10.50% बोन्ड भनेर यसरी बोन्डको डिफ्रेन्ट कम्पनीको यसरी चाहिँ हामी चाहिँ सोसियल मिडियामा अथवा यसको चाहिँ एउटा लिङ्क छ त्यहाँ गएर हेर्न मिल्छ। मिलेपछि यो पनि के हो त अहिलेको टाइममा भनेको पनि यसको चाहिँ कुपन रेट भयो हो। त्यो टाइममा अहिले जस्तो टेक्नोलोजी एसेसेबल थिएन, उनीहरू चाहिँ मार्केटमा आफै आएर मार्केटमा चाहिँ डिफ्रेन्ट कुपनहरू चाहिँ टाँसेर अनि लगानीकर्ताले त्यो कुपन रेट हेरेर लगानी गर्ने गर्थे। तर अहिले चाहिँ हामीले डिफ्रेन्ट अब टेक्नोलोजी युज गरेर, नेटवर्किङ युज गरेर त्यहाँ चाहिँ हामीले के गर्न मिल्छ, के हेर्न मिल्छ त भन्दा यो कुपन रेट हेर्न मिल्छ है, कुपन रेट हेर्न मिल्छ।
यो कुरा तपाईहरुलाई थाहा छ है। यो मैले अस्ति पनि देखाइदिएको छु तपाईहरुलाई, किनभने डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट कुपन रेट चाहिँ हामीले हेर्न, जस्तै कसरी हेर्न मिल्छ अब भन्दाखेरि अब म एउटा फेरि पनि देखाइदिन्छु तपाईलाई। तपाईलाई फेरि पनि देखाइदिन्छु यहाँ। सन्दीपले म्युट गर न। कुपन भनेर चाहिँ अब त्यो कुपन ठ्याक्कै कसरी हेर्ने म त्यो देखाइदिँदैछु अहिले। एकैछिन है त। ल मैले त्यो लिङ्क त्यो देखाइदिन्छु एकचोटि, अनि फेरि हामी यसमै रिटर्न ब्याक हुन्छौँ। अहिलेको टाइममा हामीले कुपन भनेर चाहिँ कसरी हेर्छौँ बोन्ड अथवा डिबेन्चरको भन्दा, मैले पनि भनिहालेँ, अब यसको चाहिँ एउटा लिङ्क छ, त्यो लिङ्कमा हामी गइसके पछाडि यहाँ देख्न मिल्छ। ल हेर्नु है त यहाँ सबैजनाले। अब यो भयो डिबेन्चर। डिबेन्चर र बोन्ड भन्नु नै सेम हो भनेर भन्छौँ होइन, उस्तै हो भनेर भन्छौँ। अनि यी सबै डिबेन्चरको टाइप्सहरू छन्, यहाँ डिबेन्चरहरू छन् यहाँ होइन, सबै डिबेन्चरहरू छन् यहाँ। अहिले तपाईँहरूले चाहिँ देख्न सक्नु भएको छैन यहाँ कुपन भन्ने कहाँनिर हो भन्ने कुरो चाहिँ यहाँ त अहिले देख्न सक्नु भएको छैन। मैले अर्को पनि एउटा पेज ओपन गर्छु, त्यसलाई क्लिक गरेर हामी भित्र गयौँ भने त देखि नै हाल्छौँ। जस्तै कसरी भन्दा यसमा हामीले अहिले यहाँ एउटा 9% सिटिजन सेभिङ बोन्ड भनेर देखाएको छु, यो यसको कुपन हो, यसको कुपन हो। जस्तै हिजो हामीले हेरेको एनएमबी ब्याङ्क लिमिटेडको पनि एउटा के छ त भन्दा रेट छ 8.50 समथिङ कति छ, 8.50 समथिङ। अब भर्खर देखिहाल्छ 8.50। यो के हो, यसको के हो त भन्दा यो पनि यसको कुपन हो भनेको। एनएमबी डिबेन्चर 8.50% भनेको यसको कुपन हो। यो यसैलाई हामी कुपन भनेर भन्छौँ है, यसैलाई नै हामी कुपन भनेर भन्छौँ। नेपाल स्टक एक्सचेन्जमा गएर अब हामीले हेर्छौँ, यहाँ पनि डिफ्रेन्ट कम्पनीको चाहिँ लिस्टिङ भएको देखिहालिन्छ। नेपाल स्टक एक्सचेन्जको चाहिँ हामी वेबसाइटमै जाउँ है। ल ठिकै छ, अहिले हामी फेरि यही पेजमा आउँछ अनि यहाँ हेरिहाल्नु न। यहाँ अब खुल्दैछ टुडेज सेयर प्राइस, मिडिया, अबाउट अस, कम्पनी लिस्टिङ, रिपोर्ट। हामीले यही हेरौँ है त टुडेज सेयर प्राइस नै। अब यहाँ देख्न सक्नुहुन्छ। अब एकचोटि यता मात्रै हेर्नु तपाईँहरू सबैले। जस्तै 10% लक्ष्मी ब्याङ्क डिबेन्चर, 10% एसबिआई ब्याङ्क डिबेन्चर, 10% प्रभु ब्याङ्क डिबेन्चर, 10% सनराइज डिबेन्चर, 10.25% माछापुच्छ्रे ब्याङ्क डिबेन्चर, 10.35 एग्रिकल्चर ब्याङ्क डिबेन्चर, 10.50 एसबिएल डिबेन्चर, 9.5% मञ्जुश्री फाइनेन्स लिमिटेड डिबेन्चर। अब सबै यहाँ हेर्नु त, यसको अगाडि नै के छ त 9.5, 10.5, 10.35, 10.25, 10%, 10% हो। यो यदि कुपन तपाईँले देख्न सक्नुहुन्छ भने यो नै के हो त बोन्ड अथवा डिबेन्चरको चाहिँ कुपन रेट भयो है। यो नै के हो त भन्दा कुपन रेट भयो। यही देखाउन खोजेको थिएँ मैले। अब हामी हाम्रो पहिलेकै पेजतिर लागौँ। पहिलेकै पेजतिर लागौँ। ओके, हामी यसमै थियौँ अन द बेसिस अफ कुपन रेट अथवा इन्ट्रेस्ट रेटको आधारमा है त। अब यसको आधारमा पनि हामीले बोन्डलाई छुट्याएका छौँ हैन। तपाईले बुकमा पनि देख्न सक्नुहुन्छ। पहिलो छ जिरो कुपन बोन्ड, ZERO, जिरो कुपन बोन्ड। जिरो कुपन बोन्ड यो पनि बुझ्नु होला। जिरो कुपन बोन्ड भनेको चाहिँ कस्तो हो त हैन। जिरो कुपन बोन्ड भनेको चाहिँ कस्तो हो त भन्दा यसको यो नाममै मिनिङ छ क्या, जिरो कुपन बोन्ड। कुपन रेट चाहिँ कति हो रे भन्दा जिरो रे भनेको इन्ट्रेस्ट, INTEREST, इन्ट्रेस्ट
आई इक्वल टु चाहिँ कति हो रे यसमा भन्दा 0 हो रे हैन 0 हो रे भनेको इन्ट्रेस्ट रेट नभएको बोन्डलाई नै हामी के भन्छौँ त भन्दा जिरो कुपन बोन्ड भनेर भन्छौँ। अहिले हामीले भनिहाल्यौँ सबैमा चाहिँ के हुन्छ रे कुपन रेट हुन्छ रे तर कुपन रेटको बेसिसमा यदि हामीले बोन्डलाई छुट्यायौँ भने जिरो कुपन बोन्डमा चाहिँ के हुँदैन रे भन्दा इन्ट्रेस्ट रेट हुँदैन रे। त्यसो भए यसमा कसरी लगानी गर्ने तपाईँले लगानी गरेको पैसा चाहिँ कसरी के गरी फिर्ता हुन्छ हैन तपाईँको क्वेसन रेज हुन्छ नि त यसमा यदि जिरो कुपन बोन्डमा लगानी गर्दाखेरि कुपन रेट नै 0 छ भने त हाम्रो चाहिँ ब्याज त नआउने हो हैन तपाईले यसरी डाइरेक्ट सोच्दाखेरि यो कुरा आउँछ नि त मनमा हैन र आउँछ आउँदैन भन्नु त अरु सबै केसेसमा चाहिँ यसको पर्सेन्टेज रेट हुन्छ रे इन्ट्रेस्ट रेट हुन्छ कुपन रेट हुन्छ भनेपछि हामी 1 लाख लगानी गर्थ्यौं भने 1 लाखको प्रत्येक वर्ष 10% को दरमा चाहिँ 10 हजार चाहिँ हामीलाई ब्याज आउँथ्यो तर यो जिरो कुपन बोन्डको चाहिँ इन्ट्रेस्ट रेट आई इक्वल टु 0 हुन्छ रे 0% हुन्छ रे के 0 भन्नु नि 0% त हो नि हैन 0% हुन्छ रे भने यसमा कसरी लगानी गर्ने अब भन्ने कुराको क्वेशन तपाईमा रेज हुन्छ हुँदैन भन्नु त एकचोटी हुन्छ हुँदैन भन्नु त ल हुन्छ यसमा हुन्छ के अब जिरो कुपन बोन्ड भन्ने छ अब यसमा कसरी लगानी गर्ने कसरी फिर्ता हुन्छ भन्ने कुरा छ हो अब यसमा चाहिँ हामीले लगानी गर्दा चाहिँ केमा अथवा कसरी लगानी हुन्छ भने अब यसको चाहिँ प्रोसेस है के हो भन्ने कुरा यस्तो छ म तपाईलाई यहाँ एक्जाम्पल समेत गरेर दिन्छु यस्तो बोन्डमा लगानी गर्दा चाहिँ सुरुमा बोन्ड किन्दा चाहिँ यो बोन्ड चाहिँ धेरै डिस्काउन्टमा चाहिँ यसलाई सेल गरेको हुन्छ धेरै डिस्काउन्टमा के जस्तै पर बोन्ड तपाईलाई चाहिँ 300 जस्तै यहाँ मैले यही लेख्ने पर बोन्ड चाहिँ के गरेको हुन्छ त भन्दा पर बोन्ड प्राइस चाहिँ बेच्दाखेरि कम्पनीले बेच्दाखेरि पर बोन्ड प्राइस चाहिँ धेरै कममा बेचेको हुन्छ यस्तो कम्पनीको बोन्ड चाहिँ अरु कम्पनीको बोन्ड चाहिँ बेच्दाखेरि हजारमा बेचे हुन्थ्यो पार भ्यालु तर यसको पर बोन्ड सेलिङ प्राइस चाहिँ के हुन्छ त भन्दा पार भ्यालु भन्दा धेरै कम हुन्छ त्यो चाहिँ केमा भन्दा हेभी डिस्काउन्टमा चाहिँ यसले के गरेको हुन्छ त भन्दा बेचेको हुन्छ जस्तै हेभी डिस्काउन्ट कतिमा भन्दा जस्तै ₹400 मा ₹450 भनौं त्यस्तै गरी ₹500 है त्यसै गरी ₹550 बेच्दाखेरि चाहिँ यसले चाहिँ के गरेको हुन्छ त भन्दा पार भ्यालु भन्दा हेभी डिस्काउन्टमा बेचेको हुन्छ पार भ्यालु भनेको त तपाईलाई थाहा छँदै छ अब 1000 भन्ने त थाहा छँदै छ हैन त्यो थाहा हुनु पर्यो अहिले हामी एकछिनमा फेरि न्युमेरिकल तिर जाँदै छौं त्यहाँ पनि अब थाहा पाउँछौं हामीले पार भ्यालु कति हुन्छ भन्ने कुरो पार भ्यालु चाहिँ अब हामीले क्वेशनमा नदिए पनि अथवा फेस भ्यालु चाहिँ क्वेशनमा नदिए पनि हामीले 1000 हो 1000 हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ माइन्डमा मेकअप गर्नु पर्यो र जिरो कुपन बोन्डलाई चाहिँ यदि मार्केटमा सेलिङ गरिन्छ भने यो पार भ्यालु अथवा फेस भ्यालु भन्दा धेरै कममा बेचिन्छ के धेरै कम भनेको हेभी डिस्काउन्ट हेर्नु त 450 500 550 भनेको 1000 भन्दा त धेरै कम हो हैन यो भनेको 50% डिस्काउन्टमा भयो 450 भनेको 50% भन्दा नि बढी हैन अनि 550 भनेको चाहिँ अब 40% भन्दा कममा चाहिँ के गरेको छ त भन्दा यसले इस्यु गरेको छ हैन सुरुमा तपाईले लगानी गर्दा चाहिँ अब यो डिस्काउन्टेबल प्राइसमा तपाईले लगानी गर्नुहुन्छ जस्तै मानौ त्यो बोन्डको प्राइस चाहिँ तपाईको 500 रुपैयाँको दरमा छ ल मानौ है मैले यहाँ हाइलाइट गर्ने 500 रुपैयाँको दरमा चाहिँ त्यो बोन्डको प्राइस छ तपाईको 5 वर्ष अथवा 6 वर्षपछि ल 6 वर्षपछि त्यो बोन्ड फिर्ता गर्छ अब तपाईले है बोन्ड फिर्ता गर्दाखेरि तपाईले कति पाउनुहुन्छ अब है 5 वर्षपछि है त हेर्नु है त 5 years after 5 years after है 5 वर्षपछि तपाईले कति पाउनुहुन्छ त अब त्यो बोन्ड कतिमा चाहिँ तपाईले कति फिर्ता पाउनुहुन्छ त पैसा है त हेर्नु है त अब यो कुरा त बुझ्नु न तपाईहरुले सुरुमा लगानी गर्दा चाहिँ यसको प्राइस भनेको हेभी डिस्काउन्ट हुन्छ पार भ्यालु भन्दा कममा हुन्छ अनि 5 वर्षसम्म यसले कुनै पनि ब्याज पाउँदैन किनभने यसको नाम नै जिरो कुपन बोन्ड हो 5 वर्षसम्म 1 रुपैयाँ पनि उसले चाहिँ ब्याज पाउँदैन
किनभने यसको नाम नै यो बोन्डको नेम नै जिरो कुपन बोन्ड हो। अब 5 वर्षपछि कति पाउँछ त उसले रुपिज 1000 भनेको पार भ्यालुको रेटमा चाहिँ फिर्ता पाउँछ क्या उसले। 500 मा लगानी गरेर 5 वर्षपछि 1000 को दरमा चाहिँ फिर्ता पाउँछ यस्तो है। यो बोन्डको फिचर चाहिँ डबल त्यो है, यो कुरा बुझ्नु होला तपाईहरुले। हजुर यसको डबल पाउने हो कि के भन्नुभयो मैले कुरा बुझिन। त्यो लगानी गरेको डबल पाउने हो कि के हो भन्नु? लगानी गरेको डबल अहिले तपाईले 500 मा लगानी गर्दा 1000 देख्नुभयो। यदि 450 पनि त्यसको प्राइसमा यदि चाहिँ सुरुमा लगानी गर्नुभयो भए हुने चाहिँ 1000 नै हो के। 1000 भन्दा माथि तल चाहिँ हुँदैन। फेरि 1000 भनेको एउटा चाहिँ फिक्स रेट हो क्या बोन्डको। जस्तै 550 मा तपाईले लगानी गरे नि 1000 नै हुन्छ, 600 मा लगानी गरे नि 1000 नै हुन्छ, 700 मा लगानी गरे नि 1000 नै हुन्छ है। यो यहाँ चाहिँ 500 मा लगानी गरेर 1000 देख्दा डबल हुने भन्ने चाहिँ हैन के। यसको माथिको लिमिट चाहिँ 1000 नै हो, यसको पार भ्यालु चाहिँ फेस भ्यालु 1000 नै हो। अब त्योभन्दा कम कति डिस्काउन्टमा चाहिँ अब उसले चाहिँ पहिला बोन्ड सेल गरेको छ। 350 मा पनि उसले सेल गरेको हुनसक्छ है, 475 मा पनि सेल गरेको हुनसक्छ। तर फिर्ता गर्ने चाहिँ उसको पार भ्यालु भनेको 1000 नै हो के है त। यो कुरो चाहिँ बुझ्नु पर्यो साथी। जस्तै अब यसमा चाहिँ तपाईले 100 बोन्डमा लगानी गर्नु हुँदाखेरि तपाईको सुरुको इनिशियल लगानी चाहिँ इन्भेस्टमेन्ट चाहिँ कति हुने रहेछ त भन्दा 100 मा लगानी गर्दाखेरि 500 × 100 गर्दा चाहिँ कति हुने भयो त 5 1 2 3 4 50,000 लगानी रहेछ। अब उसले फिर्ता चाहिँ कति पाउँछ त इन्भेस्टमेन्टको चाहिँ उसले चाहिँ रिटर्न ब्याक चाहिँ कति पाउँछ त अब भन्दाखेरि 1000 × 100 गर्दा 1 लाख हुने भयो। अब यो बोन्डको फाइदा चाहिँ त्यही नै हो, सस्तोमा किनेर पार भ्यालुमा फिर्ता पाउने। त्यही भएर मान्छेले लगानी गर्छन् क्या। अहिले भनेको थिएँ नि मैले किन इन्ट्रेस्टेड हुन्छन्। कुपन रेट जिरो भए पनि लगानीकर्ता चाहिँ किन इन्ट्रेस्टेड हुन्छन् त भन्दाखेरि पहिला सुरुमा लगानी गर्दा यसको प्राइस चाहिँ एकदमै कम हुन्छ, फिर्ता हुने टाइममा चाहिँ यसको प्राइस चाहिँ 1000 मा फिर्ता हुन्छ। सो त्यो भएको हुनाले यस्तो बोन्डमा मान्छेहरू पनि लगानी गर्नको लागि इन्ट्रेस्टेड हुन्छन् है। यो चाहिँ अन द बेस अफ कुपन रेटको आधारमा अन्त यो फर्स्ट टाइप्स अफ बोन्ड चाहिँ जिरो कुपन बोन्ड भयो है त। जिरो कुपन बोन्ड भयो। त्यसपछि अब हामी अर्कोतिर लागौँ। अर्को भनेको चाहिँ यसलाई हामी अहिले 1 भनेर गरौँ। अब अर्को नम्बरमा हेरौँ, नम्बर 2 मा के छ त भन्दा फिक्स कुपन रेट डिभेन्चर अथवा बोन्ड। फिक्स कुपन रेट बोन्ड। अब फिक्स कुपन रेट भन्दा त्यो त तपाईले बुझ्नु भइहाल्छ। कुपन रेट चाहिँ फिक्स हुने के। कुपन रेट चाहिँ फिक्स हुने। अहिलेकोमा चाहिँ जिरो थियो, यसमा चाहिँ फिक्स हुन्छ। फिक्स भनेको मतलब 10% भनेपछि अब फिक्स भइहाल्यो त्यो हैन। 10% फिक्स भइहाल्यो है। फिक्स कुपन रेट बोन्ड भन्न छ तपाईले के बुझ्नुहुन्छ त भन्दा I = अब 10% भनेपछि फिक्स भयो, अथवा इन्ट्रेस्ट रेट I = 15% फिक्स भयो। यसको टाइम पिरियड कति 8 वर्ष छ भने 8 वर्षसम्मको लागि चाहिँ फिक्स हुन्छ भने यस्तो बोन्डलाई चाहिँ फिक्स कुपन रेट बोन्ड भनेर भनिन्छ है त। यसमा त अब मैले धेरै भन्नु परेन, यो यसको चाहिँ टपिकमै मिनिङ छँदैछ, यो कुरा आइहाल्यो। अब अर्को नम्बर 3 मा हेरौँ। 3 मा चाहिँ फ्लोटिङ कुपन रेट बोन्ड। फ्लोटिङ कुपन रेट बोन्ड।
फ्लोटिङ कुपन रेट बोन्ड हेर्नु है त, फ्लोटिङ कुपन रेट बोन्ड भनेको चाहिँ के हो त भन्नुहुन्छ भने यो चाहिँ अब मैले एउटा कहानी भन्छु यहाँ। अब के हुन्छ भन्दा बोन्डको कुपन रेट त हुन्छ है जस्तो भने जस्तो 10% 15% त हुन्छ, तर समय समय अनुसार अथवा इयर वाइज अनुसार के हुन्छ त भन्दा बजारको ब्याज दर पनि परिवर्तन हुन्छ कि। अब बजारको ब्याज दर परिवर्तन हुने डिफ्रेन्ट कारणहरू छन्, जस्तै यसका चाहिँ मुद्रास्फीतिहरू पनि भयो पहिलो कारण। त्यसपछि अर्थव्यवस्थाबाट हेर्नु पर्दाखेरि डिफ्रेन्ट कुरालाई ध्यान दिएको हुन्छ, जस्तै इम्पोर्ट र एक्सपोर्टको दरमा पनि छ कि। यो हामीले यहाँ कुरा दुईवटा इन्ट्रेस्ट रेट बुझ्छौँ है। एउटा इन्ट्रेस्ट रेट के हुन्छ त भन्नुहुन्छ भने एउटा इन्ट्रेस्ट रेट चाहिँ कुपन रेट हुन्छ है, एउटा इन्ट्रेस्ट रेट कुपन रेट हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दा मार्केट रेट हुन्छ कि, मार्केट रेट हुन्छ। जस्तै हेरौँ यो बोन्डको त एउटा कुपन रेट भइहालेको हुन्छ, त्यो फिक्स हुन्छ, सुरुमा इस्यु गर्दाखेरिको एउटा कुपन रेट हुन्छ। र यो मार्केट रेट भनेको बजारको रेट हो कि, बजारको ब्याज दर हो चाहिँ है। यो बजारको ब्याज दर चाहिँ समय समयअनुसारमा परिवर्तन भइराखेको हुन्छ कि, समय समयमा चाहिँ परिवर्तन भइराखेको हुन्छ। जस्तै कस्तो भने तपाईँले अब अहिले फर्स्ट इयरमा पढ्नु हुन्छ, योभन्दा अगाडि तपाईँले डिफ्रेन्ट अब मार्केट रेटलाई प्रभाव पार्ने डिफ्रेन्ट प्रभावकारी तत्त्वहरूको बारेमा पढ्नु भएको छ, यो इकोनोमिक्सतिर पनि पढ्नु भएको छ। कारणले चाहिँ मार्केट रेट चाहिँ के हुन्छ त भन्दा प्रभावित हुन्छ। जस्तै एउटा फर इक्जाम्पल मानौँ, लगानी गर्ने उपयुक्त वातावरण छैन भने लगानीकर्ता अथवा व्यवसायीहरूले के गर्छन् त भन्दा पैसा चाहिँ लगेर ब्याङ्कमा राख्ने काम गर्छन्, अथवा ब्याङ्कमा त्यतिकै पैसा चाहिँ जमाउने काम हुन्छ। किन लगानी गर्ने वातावरण छैन भने पैसा हुने व्यक्तिले के गर्छ, घरमा त पैसा राख्ने हुँदैन। त्यो पैसा राखेर कहाँ राखेको हुन्छ भन्दा यो चाहिँ ब्याङ्कमा राखेको हुन्छ। अनि ब्याङ्कमा चाहिँ अधिक तरलता, त्यसलाई चाहिँ हामी तरलता भनेर भन्छौँ। तरलता भनेको पैसा धेरै हुने के, भनेको डिपोजिट धेरै हुने। डिपोजिट धेरै भइसके पछाडि ब्याङ्कले पैसा त्यत्तिकै राखेर मात्रै चाहिँ त्यो डिपोजिटको ब्याज दिन सक्दैन। के गरेको हुन्छ त ब्याङ्कले भन्दा डिफ्रेन्ट अब सेक्टरमा चाहिँ परिचालन गरेको हुन्छ त्यो मनीलाई। किनभने ब्याङ्कमा आएको पैसा त्यत्तिकै ब्याङ्कले चाहिँ कलेक्सन मात्रै गरेर राख्ने हो भने ब्याङ्कले त त्यो हामीले गरेको डिपोजिटमा त ब्याज त दिन सक्दैन। अब त्यो ब्याज दिनको लागि ब्याङ्कले के गर्नुपर्ने हुन्छ त भन्दा बढीभन्दा बढी त्यो पैसालाई चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। त त्यो पैसालाई परिचालन गर्नुपर्दाखेरि अब मार्केटमा त अहिले लगानी गर्ने उपयुक्त समय त छैन। अनि उसले चाहिँ के गर्छ त भन्दा आफ्नो इन्ट्रेस्ट रेटलाई घटाइदिन्छ क्या, भनेको मार्केट रेटलाई घटाइदिन्छ है। मार्केट रेटलाई घटाइदिन्छ भने मार्केट रेट चाहिँ के हुन्छ भन्दा घट्छ कुनै बेला। कुनै बेला फेरि के हुन्छ त भन्दा फेभरेबल हुन्छ कन्डिसन, अनि फेरि सबैले अब लोनहरू लिन लाग्छन्, अनि आफै राखेको डिपोजिटहरू पनि झिक्छन्, जसले गर्दा मनीको सर्टेज हुन्छ। अनि मनीको सर्टेज नहोस् भन्नको लागि के गर्छ भन्दा उसले चाहिँ फेरि इन्ट्रेस्ट रेट बढाइदिन्छ कि। इन्ट्रेस्ट रेट बढ्यो भने के हुन्छ त फेरि पैसा राख्न चाहिँ अब लङ समयसम्म पैसा राख्ने चाहिँ के हुन्छ त भन्दा लगानीकर्ताको बानी हुन्छ। भनेको जता बढी ब्याज हुन्छ हामी त्यतैतिर पैसा डुलाउँदै राख्दै गर्ने हो है। यसको एउटा राइट इक्जाम्पल भनेको अहिलेको कोरोनाको कन्डिसन हो है। जस्तै पोहोरको चाहिँ के थियो त भन्दा मार्केट इन्ट्रेस्ट रेट चाहिँ डाउन भएको थियो, किन भन्दा सम्पूर्ण बिजनेस व्यापारहरू चाहिँ बन्द भएको थियो होइन, लकडाउन नै भएको थियो। त्यो बेलामा चाहिँ मान्छेहरूले के गरेको थिए भन्दाखेरि पैसा चाहिँ लगेर सबै ब्याङ्कमा लगेर राखेका थिए। किनभने त्यो लगानी गर्ने पैसा चाहिँ अब के भयो त भन्दा ब्याङ्कमा गएर चाहिँ सेभ भयो कि, ब्याङ्कमा गएर चाहिँ डिपोजिट भयो। अनि ब्याङ्कमा चाहिँ अधिक तरलता भइसके पछाडि ब्याङ्कले के गर्छ त भन्दा मार्केट रेट चाहिँ घटाइदिन्छ। अनि मार्केट रेट घटाएर उसले चाहिँ ब्याज पनि कममा दिने होइन, कम ब्याजमा चाहिँ लोन दिने यो कामहरू हुन्छ के। भनेको उसले चाहिँ पैसालाई चाहिँ के गरेको हुन्छ त भन्दा परिचालन गरेको हुन्छ हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब फ्लोटिङ कुपन रेट बोन्ड भनेको चाहिँ कस्तो हो भने यसको कुपन रेट चाहिँ जब जब मार्केट रेट परिवर्तन हुन्छ तब तब मार्केट रेट अनुसार नै यदि परिवर्तन हुन्छ भने त्यस्तो टाइप्स अफ बोन्डलाई चाहिँ हामीले कुपन रेट भनेर भन्छौँ है। मैले एउटा यसको इक्जाम्पल अहिले पनि भनिहालेँ तपाईँहरूलाई। पोहोरको बजार के थियो त भन्दा यो चैतभन्दा पछाडिको बजार लकडाउनले गर्दाखेरि बन्द नै थियो। अनि बन्द हुँदाखेरि ब्याङ्कमा चाहिँ अधिक तरलता स्थापित भएको कारणले गर्दा ब्याङ्कले मार्केट रेटलाई चाहिँ के गरेको थियो त डाउन गरेको थियो, जसको फलस्वरूप यदि तपाईँहरूको ब्याङ्क एकाउन्ट छ र तपाईँहरूले यो मोबाइल ब्याङ्किङ लिनुभएको थियो भने
त्यहीँनिर तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ भने त्यहाँ इन्ट्रेस्ट रेट भनेर देखाएको हुन्छ है। पहिला 5.5% दिने त्यो देखाएको हुन्थ्यो पहिला मैले हेर्दाखेरि, अनि पछि चाहिँ 2%, 2.5% यसरी उनीहरूले इन्ट्रेस्ट रेट चाहिँ घटाए डिपोजिटमा। भन्नुको मतलब के हो त भन्दा ब्याङ्कमा अधिक तरलता हुन्छ, अनि अधिक तरलता भइसके पछाडि त्यो पैसालाई त मोबिलाइज गर्नु पर्यो। त मोबिलाइजेसन गर्दाखेरि उनीहरूले के गर्छ त भन्दा इन्ट्रेस्ट रेट घटाउँछ। इन्ट्रेस्ट रेट घटाइसके पछाडि जब ब्याङ्कको ब्याज दर घट्छ तब के हुन्छ नि त भन्दा लोन लिने व्यक्तिहरूले ब्याङ्कबाट पैसा लिन्छन्, अनि के हुन्छ त्यो बेला भन्दा ब्याज दर कम हुन्छ क्या, ब्याज दर चाहिँ कम भएको हुन्छ, र त्यो बेलामा हाम्रो डिपोजिटको रेट पनि कम नै हुन्छ हो भनेको। अब यो फ्लोटिङ कुपन रेट बोन्डमा चाहिँ के हुन्छ त भन्दा कुपन रेट चाहिँ के को आधारमा डिटरमाइन हुन्छन् त भन्दाखेरि मार्केट रेटको आधारमा डिटरमाइन हुन्छन्। यसको 3 टाइप्स अफ बोन्डको कुरा चाहिँ त्यही नै हो। अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ, यसको 3 टाइप्स अफ बोन्डको कुराकानी गर्नुपर्दाखेरि एउटा बोन्डको चाहिँ इन्ट्रेस्ट रेट 0 हुने, अनि यसलाई सेलिङ गर्दाखेरि चाहिँ हेभी डिस्काउन्टमा। अब यिनीहरू बोन्डलाई चाहिँ हेभी डिस्काउन्टमा गर्दैन, यिनीहरूलाई सेलिङ गर्दा 1000 मा नै हो। यो नम्बर सेकेन्डको चाहिँ फिक्स नै हुन्छ, यसको कुपन रेट फिक्स हुन्छ। अब नम्बर 3 को यो फ्लोटिङ कुपन रेट बोन्डमा चाहिँ के हुन्छ त भन्दा कुपन रेट फिक्स हुँदैन, अनि यसको चाहिँ कुपन रेट के को आधारमा हुन्छ यसको कुपन रेट भन्दा मार्केट रेटको आधारमा चाहिँ यसको कुपन रेट हुन्छ है। के को आधारमा हुन्छ त भन्नु त? फ्लोटिङ कुपन रेट बोन्डको चाहिँ कुपन रेट के को आधारमा हुन्छ भन्नु त? भन्नु त भनौँ। मार्केट रेटको आधारमा हुन्छ। यति 3वटा टाइप्स अफ अब तपाईँले यो बोन्डको बारेमा कुरो बुझ्नुभयो भने हामीले टाइप्स अफ बोन्डलाई चाहिँ फिनिस्ड गर्यौँ है। टाइप्स अफ बोन्डलाई चाहिँ हामीले फिनिस्ड गर्यौँ भनेपछि अब हामी अर्को टपिकतिर लागौँ। यो हिजोको टपिक नै थियो, अब हामीले आज क्लोज गऱ्यौँ। अब अर्को टपिक छ एकाउन्टिङ इन्ट्रिज फर इस्यु अफ बोन्ड है। एकाउन्टिङ इन्ट्रिज फर इस्यु अफ बोन्ड। इस्यु अफ बोन्ड। अब बोन्ड इस्यु गरेको एकाउन्टिङ इन्ट्रिज कसरी राख्ने त भन्ने कुरा हो है। तपाईँले बुझ्नु पर्दाखेरि बोन्डको लेखा राख्ने विधि हो चाहिँ। बोन्डको अब लेखा राख्ने विधि, अब लेखा राख्ने विधिमा छौँ अब हामी। बोन्डको लेखा कसरी राख्ने भन्ने कुरामा छौँ अब हामी। त्यो कुरा चाहिँ अब हामी अगाडि बढाउँदैछौँ है त। एकाउन्टिङ फर इस्यु अफ बोन्ड है। बोन्ड इस्यु गर्दाको रेकर्ड। अब बोन्ड इस्यु गर्दाखेरि कम्पनीले चाहिँ 3वटा वेमा इस्यु गर्छ है। 3वटा वेमा चाहिँ इस्यु गर्छ। अब त्यो के हो भन्दाखेरि अब हेर्नु है त। तपाईँहरूसँग बुक पनि छ अहिले अगाडि है? बुक पनि हो। अब यो बोन्डले अथवा बोन्ड इस्यु गर्दाखेरि के हुन्छ त भन्दाखेरि सेयरको जस्तै एउटा इस्यु गर्दाखेरि एउटा चाहिँ फर क्यासमा इस्यु गरेको हुन्छ है। एउटा चाहिँ फर क्यासमा इस्यु गरेको हुन्छ, अर्को चाहिँ अदर देन क्यासमा इस्यु गरेको हुन्छ है। अदर देन क्यासमा इस्यु गरेको हुन्छ। एउटा चाहिँ क्यासमा इस्यु गरेको हुन्छ, इस्यु गर्न साथ क्यास लिने हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दा अदर देन क्यास भनेको क्यास बाहेक हैन, क्यास बाहेक, अथवा त्यसलाई चाहिँ हामी कोल्याटोरल भनेर भन्छौँ। भनेको धितोको आधारमा पनि उसले चाहिँ इस्यु गरेको हुन्छ। र इस्यु गर्दाखेरि 3 तरिकाले इस्यु गर्छ यसले। इस्यु गर्दाखेरि 3 तरिकाले इस्यु गरेको हुन्छ। अब 3 तरिका भनेको एउटा चाहिँ एट पार भ्यालुमा इस्यु गरेको हुन्छ है, अर्को प्रिमियममा इस्यु गरेको हुन्छ, अर्को चाहिँ डिस्काउन्टमा इस्यु गरेको हुन्छ। हेर्नु त्यो 3वटा कन्डिसनमा चाहिँ बोन्ड इस्यु गरेको हुन्छ। अब 3वटा कन्डिसनमा बोन्ड इस्यु गर्दाखेरिको लेखा कसरी राख्ने भन्ने कुरा चाहिँ हामी हेरिरहेछौँ। लेखा भनेको अब जर्नलले राख्ने हो है, यो कुरा हेर्नु होला। अब बोन्डको पार भ्यालु कति हुन्छ भन्नु त मलाई अहिले भर्खरै? 10%। हजुर
यसको पार भ्यालु 1000 के हुन्छ। यसको फेस भ्यालु हो 1000 हुन्छ। बोन्डको पार भ्यालु 1000 हुन्छ। अब यो पार भ्यालु भनेको चाहिँ कस्तो भन्दा यदि 1000 मा इस्यु गर्यो भने त्यसलाई हामी 8 पार भनेर भन्छौँ, पारमा इस्यु गरेको भनेर भन्छौँ। यदि 1000 मा इस्यु गरेको छ भने त्यसलाई चाहिँ हामी पारमा भनेर भन्छौँ। अब प्रिमियम भनेको पनि तपाईँलाई थाहा होला नि त। प्रिमियम भनेको चाहिँ कस्तो भने म एउटा यहाँ लेखिदिन्छु भने प्रिमियम भनेको चाहिँ पार भ्यालु भन्दा बढीमा इस्यु गर्यो भने त्यसलाई हामी प्रिमियम भनेर भन्छौँ। जस्तै 1050 अथवा 1100 भनौँ न, 1100 मा इस्यु गरेको छ भने यो चाहिँ 1000 भन्दा बढी भयो कि भएन भन्नु त? 1100 भनेको 1000 भन्दा बढी भयो कि भएन भन्नु त? बढी भयो। हो। यदि पार भ्यालु भन्दा बढीको भ्यालुमा इस्यु गरेको छ भने अथवा पार भ्यालु भन्दा बढीको भ्यालुमा चाहिँ यदि रिडम्सन गर्छ भने त्यसलाई चाहिँ प्रिमियममा रिडम्सन भनेर भन्छ। यो चाहिँ फिर्ता गर्ने बेलामा है, जारी गर्ने बेलामा नि हुन्छ, फिर्ता गर्ने बेलामा नि हुन्छ। यदि 1000 मा इस्यु गरेको छ अथवा 1000 मा फिर्ता गरेको छ भने त्यसलाई हामी पारमा भनेर भन्छौँ, पार भनेर भन्छौँ। यदि 1000 भन्दा बढीकोमा चाहिँ गरेको छ भने त्यसलाई प्रिमियम भनेर भन्छौँ। अब डिस्काउन्ट भनेर तपाईँलाई थाहा भइहालेछ, 1000 भन्दा कम। जस्तै 900, 800 यसमा चाहिँ इस्यु गर्दाखेरि अथवा फिर्ता गर्दाखेरि यो रेटमा गर्छ भने त्यसलाई हामी डिस्काउन्ट बोन्ड भनेर भन्छौँ अथवा डिस्काउन्टमा इस्यु गर्यो भनेर भन्छौँ। पार भ्यालुभन्दा बढीको भ्यालुमा गऱ्यो भने त्यसलाई चाहिँ प्रिमियम बोन्ड भनेर भन्छौँ। पार भ्यालुभन्दा कमकोमा छ भने डिस्काउन्ट बोन्ड भनेर भन्छौँ है। अब यसको लेखा राख्दाखेरि अब कसरी राख्ने हेर्नु है त। जब बोन्ड चाहिँ इस्यु गरिन्छ है, जब बोन्ड चाहिँ इस्यु गरिन्छ, इस्यु गर्दाखेरि कम्पनीलाई अब हामी चाहिँ कम्पनीको थ्रोबाट चाहिँ लेखा राख्नुपर्ने हुन्छ, कम्पनीको थ्रोबाट होइन। अब हामी भोलि काम गर्दाखेरि, भोलि चाहिँ अब एकाउन्टेन्ट रूपमा काम गर्दाखेरि चाहिँ कम्पनीको थ्रोबाट काम गर्नुपर्ने हुन्छ। त कम्पनीको थ्रोबाट काम गर्दाखेरि अब हामीले जर्नल राख्दाखेरि यदि कम्पनीले बोन्ड इस्यु गर्दैछ, अब ध्यान दिनु है त, कम्पनीले बोन्ड इस्यु गर्दैछ भने कम्पनीलाई के आउँछ भन्नु त? क्यास आउँछ। किनभने कम्पनीले बोन्ड इस्यु गर्छ भने त कम्पनीलाई के आउँछ त भन्दाखेरि क्यास आउँछ कम्पनीलाई है। कम्पनीलाई चाहिँ क्यास आउँछ। अनि कम्पनीले के गर्छ, के दिन्छ त भन्दा बोन्ड हो, बोन्ड दिएको हुन्छ। त्यसलाई चाहिँ हामी बोन्ड पेएबल भनेर भन्छौँ, किन त्यो पछि तिर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ है। यसको जर्नल चाहिँ यही हो है। एउटा जर्नल बुझ्नु भने तपाईँले प्रिमियमको पनि बुझ्नुहुन्छ, डिस्काउन्ट पनि बुझ्नुहुन्छ। क्यास एकाउन्ट डेबिट टु बोन्ड पेएबल एकाउन्ट, यो चाहिँ के को भयो भन्दाखेरि 8 पारको भयो है। यसलाई मैले अलिक सानो बनाइदिएँ यहाँ, ल यो सानो बनाए नि तपाईँले देख्नुहुन्छ नि होइन। देख्नु भएको छ नि होइन। ओके, ल अब यहीँ हेर्नु है त। पारमा इस्यु गर्दाखेरि यसको जर्नल कसरी हुन्छ भन्दा बोन्ड इस्यु गर्दाखेरि क्यास आउँछ कम्पनीलाई, क्यास एकाउन्ट डेबिट भइहाल्यो टु बोन्ड पेएबल, किनभने यो चाहिँ पछि चाहिँ त्यो समय सीमा सकिसके पछाडि त्यो बोन्ड चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ, त्यही भएर बोन्ड पेएबल एकाउन्ट भयो है। अब प्रिमियमको हेर्छौँ हामी, प्रिमियमको पनि यही नै हो जर्नल, तर यसमा अलिकति घटबड हुन्छ हाम्रो। घटबड अब कसरी हुन्छ तपाईँले हेरिहाल्नुहुन्छ है। यसलाई मैले यही कपी गरेँ र योभन्दा तल्लोमा म यसलाई देखाउन लागेँ। अब प्रिमियमको चाहिँ कस्तो हुन्छ त भन्दा क्यास एकाउन्ट डेबिट टु बोन्ड पेएबल account to bond premium
बोन प्रिमियम एकाउन्ट। अब प्रिमियमको कन्डिसन हुँदा चाहिँ के हुन्छ त भन्दा प्रिमियम भनेको त बढी एमाउन्टको, बढी एमाउन्टको भएपछि केमा आउँछ त यो भन्दाखेरि सिआरमा आउने भयो। प्रिमियममा इस्यु गर्छ भने त्यो चाहिँ केमा आउँछ त भन्दा सिआरमा आउने भयो। अब कसरी आउँछ अब म अहिले एमाउन्ट पनि देखाइदिन्छु। अब हामी अर्को डिस्काउन्टको पनि काम गरौँ है त। डिस्काउन्टको पनि हामी काम गरौँ अनि त्यसपछि म यहाँ एमाउन्ट राखेर देखाइदिन्छु। डिस्काउन्टको पनि त्यही नै हो कुराकानी। यसलाई नै कपी गरेर म पेस्ट गरिदिएँ भनेको खै भाग चाहिँ कन्ट्रोल कपी डिस्काउन्ट कन्ट्रोल भी यतै आउँछ। यसलाई चाहिँ यसमा क्लिक गरेपछि यता आउनु ल ठिक छ। क्यास एकाउन्ट डिआर टु बोन पेबल नै हुन्छ। डिस्काउन्ट हुँदा चाहिँ अब डिआरमै आउँछ कि अर्को साइड के आउँछ त भन्दा बोन डिस्काउन्ट एकाउन्ट डिआर। ल हेर्नु अब यो तीनवटामा डिफरेन्स। पारमा इस्यु गर्दाखेरि क्यास एकाउन्ट डेबिट टु बोन पेबल तपाईँले यही एउटा सम्झिनु, पारमा सम्झिनु भने प्रिमियम हुँदा चाहिँ सिआरमा आउँछ, डिस्काउन्ट हुँदा चाहिँ डिआरमा आउँछ। यो कुरा तपाईँलाई थाहा छ किनभने तपाईँले पहिला डिभेन्चर भन्ने च्याप्टर तपाईँले 12मा पढ्नु भएको हो। त्यो डिभेन्चर पढ्दाखेरि यही गरेको। अथवा तपाईँले सम्झिँदाखेरि प्रिमियमलाई चाहिँ सिआर सम्झिनुहोस्, डिस्काउन्टलाई चाहिँ डिआर सम्झिनुहोस्। त्यो भयो भने यदि बोन्डमा प्रिमियम भन्छ भने त्यसको जर्नल बनाउँदा प्रिमियम सिआरमा आउँछ, डिस्काउन्ट भन्छ भने त्यो चाहिँ डिआरमा आउँछ। अब मानव एउटा क्वेसनको हामीले यहाँ यो जर्नल बनाएर हेरौँ। एउटा क्वेसनको है, एउटा क्वेसनको म जर्नल यहाँ क्वेसन बनाइदिन्छु अनि क्वेसनमा तपाईँले हेर्दै अब यसलाई हामी यहाँ पोस्टिङ गरिहाल्छौँ। मानौ अब एउटा बोन्डलाई चाहिँ भनेको नम्बर अफ बोन्ड, ल नम्बर अफ बोन्ड छ, नम्बर अफ बोन्ड इक्वल टु ल कति छ भन्नु भने ल 100 बोन्ड नै छ है। अनि यसको चाहिँ पारमा फिर्ता गर्यो भन्छ अब ल हैन। यसको चाहिँ पार भ्यालु इक्वल टु 1000 छ ल। पारमै फिर्ता गर्यो भनेपछि अब के हुन्छ यसको जर्नलमा? अब यसको एमाउन्ट हेर है त भन्दाखेरि 100 बोन्ड इन्टु 1000 प्राइस हुन्छ। यता पनि यहाँ पनि के हुन्छ त भन्दाखेरि 100 बोन्ड इन्टु 1000 नै हुन्छ, दुवैतिर बराबर नै हुन्छ। अब क्वेसन यही नै हो, तर 10% प्रिमियम भन्दियो ल, फिर्ता गर्दाखेरि 10% प्रिमियम भन्दियो। प्रिमियम अनबोन्ड चाहिँ अब 10% भन्दियो ल। भनेपछि फिर्ता गर्दा त कतिमा गर्छ त भन्दा यो बोन्ड पेबल त 100 इन्टु 1000 नै हुन्छ हैन। अब बोन्ड प्रिमियम कति एमाउन्टको त भन्दा 100 बोन्डको इन्टु अब 10% प्रिमियम भनेपछि 1000 को 10% भनेपछि कति हुन्छ त निकाल्नु त अहिले। 1000 को 10% यो 100 हुन्छ र क्यास एकाउन्ट चाहिँ कति आउँछ त भन्दा 100 इन्टु 1100 हुन्छ। यसको ट्रान्जेक्सन चाहिँ यसरी राख्नु, राम्रोसँग हेर्नु त्यो 10% प्रिमियम कहाँ एडजस्ट भयो है। 10% प्रिमियम भन्दाखेरि 10% प्रिमियममा इस्यु गर्यो भनौँ न, यो चाहिँ पार भ्यालुमा इस्यु गर्यो भनौँ, यो चाहिँ 10% मा इस्यु गर्यो भनौँ। अब अर्को डिस्काउन्टमा हो, डिस्काउन्टमा चाहिँ अब 10% डिस्काउन्ट भनौँ ल। डिस्काउन्ट चाहिँ कति भन्नु त ल, अब 10% डिस्काउन्ट भनौँ ल।
त 10% डिस्काउन्ट हुँदा पनि अब यसको हामी ट्रान्जेक्सन गरौँ। बोन पेएबल, यो त पेएबल जहिले पनि पार भ्यालुमा हुन्छ 100 इन्टु 1000। अब डिस्काउन्ट चाहिँ कति हो रे भन्दा 100 इन्टु 100, किन भन्दा 100 को 10% भनेको 100 नै हो डिस्काउन्ट। र क्यास अब कति मात्रै पाउँछ त भन्दा भोलि 100 इन्टु 900 मात्रै पाउँछ। दुवै डेबिट 100 इन्टु 900 र 100 ले 1000 भयो, बोन पेएबल पनि 1000 भयो। हो यसरी हामी ट्रान्जेक्सन गर्छौं। यसरी चाहिँ हामीले लेखा राख्ने काम गर्छौं है। यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो, बुझ्नु पर्यो। डिस्काउन्ट हुँदा कसरी भन्दो रहेछ, के हुँदो रहेछ, प्रिमियम भन्दा के हुँदो रहेछ, पार भ्यालुमा इस्यु गर्यो भन्दाखेरि जर्नल के हुने रहेछ, यो कुरा तपाईले राम्रोसँग हेरेर ध्यान दिनु पर्यो। भनेपछि अब हामी भोलि यहाँ त हामीले यो इस्यु गर्दाखेरिको रेकर्डिङ, जारी गर्दाखेरिको कसरी लेखा राख्ने भन्ने कुरा मात्रै हेर्यौं यहाँ हैन। जारी गर्दाखेरि चाहिँ कसरी लेखा राख्ने भन्ने कुरा मात्रै हेर्यौं यसमा हामीले। भोलि अब हामीले यो डिफ्रेन्ट काइन्ड्स अफ बोन्डको हो, डिफ्रेन्ट काइन्ड्स अफ बोन्डको चाहिँ भ्यालु कसरी निकाल्ने भन्ने कुरा पनि हेर्छौं हामी है। डिफ्रेन्ट काइन्ड्स अफ बोन्डको चाहिँ भ्यालु कसरी निकाल्ने त भनेर पनि हेर्छौं हामी हैन। जर्नल बनाएपछि अब बिइङ हुनुपर्छ, यो तपाईलाई थाहा छँदैछ। बिइङ इस्यु अफ बोन्ड एट पार भनेर भन्छौं यहाँ चाहिँ है। बिइङ इस्यु अफ बोन्ड एट पार। अनि यहाँ चाहिँ हामी के भन्नु पर्यो अब त, अब यसमा भन्दा बिइङ इस्यु अफ बोन्ड एट प्रिमियम भन्नु पर्यो। बिइङ इस्यु अफ बोन्ड एट प्रिमियम है। अब यसमा पनि न्यारेसन लेख्नु पर्यो। बिइङ इस्यु अफ बोन्ड ISSUED issue of bond discount है। यसमा पनि लेखिदिउँ बिइङ इस्यु अफ बोन्ड एट पार। ल यो चाहिँ हामीले जर्नल राख्दाखेरि देखाउनु पर्ने हो हैन। भोलि चाहिँ हामी अब प्राइस कसरी निकाल्ने भन्ने कुरा हेर्छौं हामी। कसरी निकाल्ने भन्ने बारेमा स्टडी गर्छौं। र आजको लागि हाम्रो टाइम पनि सकिएको छ। केही कुरा कसैलाई सोध्न मन लागेको छ भने सोध्दाखेरि हुन्छ। मैले अब यो रेकर्डिङ पनि बन्द गरे। केही छ त्यस्तो क्वेशन केही छ भने मलाई सोध्नु त अहिले।